सबभन्दा पहिला त अब एउटा संविधान आउनु लाग्यो, त्यो नै हाम्रो लागि सबैलाई राम्रो खुसीको कुरा, एकदम खुसी लाग्ने कुरा के छ भने एकल महिलालाई चाहिँ नि संविधानले चाहिँ नि मौलिक हकमा नै समेटेर लगेको अवस्था छ, त्यो एउटा सकारात्मक पक्ष म बाँड्न चाहन्छु। तर त्यसमाथि पनि अलिकति असहाय अशक्त चाहिँ नि हटाउनुपर्छ भन्ने चाहिँ हामीले एउटा त्यो सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू पनि राखिसकेका छौँ। अब त्योभन्दा बाहेक चाहिँ नि समग्र महिलाको कुरा गर्दाखेरि सबभन्दा पहिला त हामी प्रियाम्बलमा नै जुन एउटा पितृसत्तात्मक भन्ने एउटा शब्दलाई हटाइएको छ, त्यसले गर्दा भोलिको दिनमा चाहिँ नेपालमा पितृसत्तात्मक समाज छैन भन्ने खालको मेसेज जान्छ, जसले गर्दा चाहिँ धेरै कुराहरू बाधाहरू आउने हुनाले त्यो शब्द चाहिँ नि प्रियाम्बलमा नै पार्नुपर्ने हुन्छ भन्ने कुरा पनि एउटा एकदमै जोरदार माग, नागरिकताको सवाल जुन चाहिँ विशेष गरी एकल महिलासँग पनि त्यो जोडिएको हुनाले नागरिकतामा जुन एउटा आमाकोबाट पनि बच्चालाई चाहिँ नि नागरिकता दिन सक्नु पाउनुपर्ने भन्ने कुरालाई त्यो जुन वार रहेको कुरा छ त्यो कुराप्रति पनि हामीले एकदमै जोरदारसँग सम्बोधन गर्नुपर्छ, त्यो हटाउनै पर्छ, र नै राख्नुपर्छ, र चाहिँ हुँदैन वा नै राख्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले एउटा त्यसप्रति विशेष रूपले अहिले काम पनि गरिरहेछौँ। र त्योभन्दा बाहेक त अब अहिले हामी सबैले महिला अधिकार कर्मीहरूले त्यसलाई विश्लेषण पनि गरिरहेछौँ, लैङ्गिक दृष्टिकोणले विश्लेषण गरी हेर्दा पनि सहभागिताको मुद्दालाई पनि एकदम सबैले हेरेको कुरा छ, किनभने सहभागितालाई चाहिँ कसरी सुनिश्चित गर्ने, सहभागिता मात्रै भनेर पुग्दैन, सुनिश्चित गर्नको लागि पनि एउटा विशेष रूपले त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा पनि हामीहरूले त्यसमाथि पनि एकदमसँग अधिकार कर्मीहरू एकजुट भएर सङ्गठित भएर यो विषयमा चाहिँ नि लगाइरहेछौँ। र विशेष गरी हामीले उठाएको समग्रमा मुद्दा भन्दा चाहिँ नि एउटा महिला जुन 51% महिला भएको देशमा र जुन महिलाहरू चाहिँ नि हामी सबैलाई थाहा छ धेरै कुराले धेरै कारणले गर्दाखेरि महिलाहरू पछाडि पारिएको अवस्थामा त्यो महिला वर्गलाई कसरी माथि लिएर आउने र महिलाको हकलाई सुन्ने अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्नुको लागि चाहिँ नि संविधान भनेको मूल कानुन भयो, मूल कानुनमै त्यसलाई इङ्गित गरियो भने पछि त्यसमा बन्ने अरू नीति कानुनमा चाहिँ नि राम्रोसँग व्याख्या भएर आउँछ भनेर चाहिँ हामीले त्यसको लागि आवाज उठाइरहेछौँ।